हेलो नमस्कार वेलकम सबैजनालाई हैन अनि गुड मर्निङ हैन गुड मर्निङ हैन गुड इभिनिङ मेरो त भिडियो बेलुका आउँछ हैन अनि म चाहिँ आज यहाँनेरि खिम्ती जाने बाटोमा छु यो चाहिँ लगभग कति किलोमिटर भने 4 किलोमिटर बाँकी छ हैन खिम्ती लागि चाहिँ खिम्ती भन्दा अगाडि 4 किलोमिटर अगाडि चाहिँ हल्ला गर 4 किलोमिटर अगाडि चाहिँ यहाँनिर एउटा सुन्दर झरना छ हैन यो पछाडि तपाईले देख्नु भएको छ नि एकदम सुन्दर झरना हो हैन यहाँ चाहिँ पहिले एकदमै ठुलो थियो माथिबाट झर्थ्यो हैन चट्टसँगले यो चाहिँ वास्तवमा ठुलो हो हैन यो चाहिँ एकदम ठुलो थियो अनि विगत वर्षको पहिरोले चाहिँ यो पुरै यो पाखै झर्यो हैन यो माथिबाट यो देख्नु भएको छ नि यो पुरै पाखै झरेपछि यो झरना चाहिँ मासियो पनि अहिले चाहिँ यसलाई चाहिँ यो यसको स्वरूपलाई जोगाउनको लागि यस्तो किसिमको आवरणमा राखिएको छ हैन यो ठाउँ चाहिँ एकदमै रमाइलो छ म तपाईहरुलाई देखाउँछु ल देख्नु पनि यस्तो रमाइलो ठाउँ छ क्या हैन यस्तो तलबाट सर यो तामाकोसी बग्या छ यो तल हैन मलाई छेउमा जान चाहिँ एकदम डर लाग्छ यो सर यो तामाकोसी बग्या छ यो हैन यसलाई चाहिँ अझ यहाँनेरि हैन साइडमा बारसार हालेर यहाँनेरि हुन्छ नि यहाँनेरि टक्क बारसार हालेर सकिन्छ भने चाहिँ यसो फ्लावर पटहरू राखेर हैन यसलाई चाहिँ आन्तरिक पर्यटक नगरीको रूपमा चाहिँ विकास गर्न सक्यो भने चाहिँ यहाँनेरि बिहान बेलुका मान्छेहरू टाइम पास गर्न आउने हैन मान्छेहरूको सङ्ख्या चाहिँ एकदमै बढ्छ क्या यहाँनेरि हेर्नु यहाँबाट कति राम्रो चाहिँ दृश्य देखिन्छ हैन कति राम्रो दृश्य देखिन्छ ल हेर्नुहोस् यहाँनेरि टक्क यहाँ खेतबारी छ हैन एकदमै रमणीय ठाउँ छ क्या यो चाहिँ आज चाहिँ म यस्तो ठाउँमा आइपुगेको छु हैन silence in my heart, it's just my own self and some sirens on